सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ है मित्रहरू। अहिले सरकारले सुकुम्बासी बस्तीहरूमा धमाधम डोजर चलाइरहेको छ। मेरो चाहिँ यसमा असहमति छ। मेरो तर्क चाहिँ के हो भन्दाखेरि सरकारी जग्गा थिएछ भने पहिला सरकारले किन संरक्षण गर्न सकेन? पहिला पनि त सरकारै थियो नि त, हैन? सरकारै थियो पहिला चाहिँ नै सरकार नभएको जनप्रतिनिधि नभएको भन्ने त होइन। त्यसैले सरकारी जग्गा, यो जग्गा भन्ने सरकारी निजी भनिरहनु भन्दा पनि यो चाहिँ यसको चाहिँ काम छैन हौ खासमा भन्ने हो भने, है? अचम्म लाग्छ म त सरकारले आफ्नो जग्गा भन्ने यो त्यो भन्ने। जग्गा त आफ्नो जनता चाहिँ कसको हो त? सरकारलाई मेरो प्रश्न छ। यो जनता चाहिँ कसको हो त? यो 3 करोड जनता चाहिँ, हैन? घर चाहिँ मेरो, छोराछोरी चाहिँ मेरो होइन भनेर चाहिँ नि आमा बाउले अभिभावकले भन्न मिल्छ र? त्यही खालको कुरा जस्तो लाग्छ म चाहिँ। सरकारी जग्गा त्यसरी संरक्षण गर्नु नै पर्ने थियो भने अझै पनि थुप्रै छन्, है? सरकारले होस पुराओस् सम्बन्धित इलाका अतिक्रमण भइरहेछन् अझै पनि। सुरुमै तपाईँको चाहिँ के अरे रोक्न सक्नु पर्थ्यो। रोक्न नसकेपछि के हो त भन्दाखेरि अब त्यहाँनिर मान्छे लगानी लगाएर बसिसक्यो, हैन? 20औं वर्ष पसिना बगाएको छ होला। कतिले मकै पोलेर एउटा छाप्रो बनाएको होला, कतिले साग बेचेर एउटा छाप्रो बनाएको होला। अब त्यो छाप्रो सबै भत्काइदिने, त्यहाँबाट उठीवास गर्ने गरिसकेपछि उसले 20औं वर्षसम्म लगाएको, खाएर लगायो र या भोकै बसेर लगायो, हैन? तपाईँको चाहिँ के अरे राम्रो लुगा लगाएर जोड्यो या लगाउने कुरामा पनि कम्प्रोमाइज गरेर एउटा सानो टहरा बनायो, हैन? त्यो टहराबाट नै केटाकेटी हुर्के, त्यहीँ हुर्के, केटाकेटीको बिहे भयो, सम्झेनाको धनी भयो। अब अहिले आउँदाखेरि तपाईँको चाहिँ नि, हैन? छोरी माइत आउँदा कहाँ आउने? लजमा आउने, है? सम्झे नै भेट्न आउँदा कहाँ आउने? लजमा आउने भेट्न। यो कुरालाई हेक्का नराखिकन सरकारले जुन खालको जबरजस्ती गर्न खोजेको छ, हैन? यसको चाहिँ म चाहिँ सख्त विरोध गर्छु। काम छैन यो। जहिले पनि लट्ठी देखाएर, बुट देखाएर, बन्दुक देखाएर, गोली हानेर, हैन? शासन गरिने यो देशमा अब यो खालको चाहिँ नि, हैन? चलनको अन्त्य गर्नुपर्छ। त्यही चलनको अन्त्य गर्नुपर्छ भनेर होला जेनजीले आन्दोलन गर्यो, हैन? जेनजीमाथि पनि लट्ठी र तपाईँको चाहिँ के अरे बुट अनि गोली त बर्साइएको थियो। र त्यसरी चाहिँ तपाईँको त्यो खालको एउटा विद्रोहबाट जन्मिएको सरकारले फेरि त्यही खालको व्यवहार गर्यो। के परिवर्तन भयो? चुपचाप केमा छाप भन्ने साथीहरूले ल्याएको परिवर्तन देख्दा म छक्क पर्छु। जनता पनि अब त्यही तपाईँको चेत्नुपर्छ। मैले धेरै भने